नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू 2078 साल भाद्र महिनाको 14 गते विशेष दिन हो कृष्ण जन्माष्टमी। कृष्ण जन्माष्टमीको दिनमा तपाईँ व्रत पनि बस्न सक्नुहुन्छ। व्रत नबस्ने तपाईँ व्यक्तित्वहरूले घरमा यी चिज अवश्य राख्नुहोस्, भाग्य चम्किन्छ। वास्तवमा ती चिजहरू के राख्नुपर्छ, कुन कुन चिजहरू हामीले कृष्ण जन्माष्टमीको दिनमा घरमा राख्यौँ भने सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ, यो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। 2078 साल भाद्र महिनाको 14 गतिको दिनमा कृष्ण जन्माष्टमीको दिनमा तपाईँले घरमा अवश्य एउटा मयूरको प्वाख राख्नुहोस्। मयूरको प्वाखलाई मूल ढोकामा अवश्य राख्नुहोला, तपाईँको सुत्ने कोठामा अवश्य राख्नुहोला, पूजा कक्षमा अवश्य राख्नुहोला। तपाईँले कृष्णको फोटो अथवा मूर्तिसँगै एउटा मयूरको प्वाख राख्नुहोस् र तपाईँका पढ्ने बालबालिकाका झोला ब्यागहरूमा मयूरको प्वाखहरू राखिदिनुहोस्। तपाईँको घरमा मयूरको प्वाख राख्नुभयो भने चट्याङ जस्तो दोषहरूबाट बस्न सक्नुहुन्छ, कुनै पनि विषालु किराहरूबाट तपाईँ बस्न सक्नुहुन्छ। मयूरको प्वाख घरमा राख्नुभयो भने वास्तु दोष निवारण हुन्छ, दाम्पत्य जीवनहरू राम्रो हुन्छ, सपना नराम्रोहरू आउँछ भने सपना नराम्रोबाट बस्न सक्नुहुन्छ। त्यसकारण तपाईँ कृष्ण जन्माष्टमीको दिनमा मयूरको प्वाख राख्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा राख्यौँ। त्यसै गरी कृष्ण जन्माष्टमीको दिनमा तपाईँले बाछोसहितको गाईको एउटा तस्विर तपाईँले घरमा राख्नुभयो भने 33 कोटी देवी देवताको वास तपाईँको घरमा रहन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण भगवान् कृष्णलाई मनपर्ने पनि गाई उसै तपाईँको बाछोसहितको गाईको तस्विर घरमा राख्नुभयो भने सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। 33 कोटी देवी देवताहरूको वास तपाईँको घरमा रहन्छ, लक्ष्मीको कृपा रहन्छ, धनको सह रहन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त हुन्छ भन्ने एउटा शास्त्रीय मान्यता रहेको छ। त्यसकारण 2078 साल भाद्र महिनाको 14 गते कृष्ण जन्माष्टमीको दिनमा कृष्ण जन्मेको विशेष दिनमा तपाईँले गाईसहितको बाछोको फोटो घरमा अवश्य राख्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 2078 साल भाद्र महिना 14 गते विशेष दिन हो, यस दिनमा तपाईँको घरमा बिग्रिएको वास्तुलाई सुधार गर्न चाहनुहुन्छ, तपाईँको घरमा चर्पी मिलिरहेको छैन, तपाईँको घरको मूल ढोका मिलिरहेको छैन, तपाईँको घरको सुताई, तपाईँको घरको हरेक कुराहरूको व्यवस्थापन मिलिरहेको छैन भने तपाईँको घरमा बिग्रिएको वास्तुलाई सुधार गर्नुको लागि एउटा महत्त्वपूर्ण वस्तु रहेको छ। त्यो वस्तु हो बाँसुरी। चाँदीको बाँसुरी राख्न सक्नुहुन्छ, धेरै राम्रो। सक्नुहुन्न बाँसको बाँसुरीलाई भए पनि तपाईँले आफ्नो घरको मूल ढोकामा राख्न सक्नुहुन्छ, तपाईँ सुत्ने आफ्नो कोठामा राख्न सक्नुहुन्छ, बैठक कोठामा राख्न सक्नुहुन्छ, त्यसै गरी पूजा कक्षमा राख्न सक्नुहुन्छ। तपाईँले कृष्णको फोटो अथवा मूर्ति नजिकै एउटा बाँसुरी अवश्य राखिदिनुहोला। बाँसुरीले तपाईँको घरमा बिग्रिएको वास्तु दोषलाई निवारण गर्छ। त्यसकारण बाँसुरी एउटा धार्मिक बाजाको रूपमा पनि लिने गरिन्छ। त्यसकारण गीत सङ्गीत हरेक क्षेत्रमा पनि बाँसुरीको धेरै महत्त्व छ। त्यसकारण तपाईँले बाँसुरी अवश्य राख्नुहोला। बाँसुरी तपाईँको घरमा राख्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विधि हामी तपाईँको माझमा राख्यौँ। त्यसकारण 2078 साल भाद्र महिनाको 14 गते कृष्ण जन्माष्टमीको दिनमा तपाईँको घरमा अवश्य एउटा चिज राख्नुपर्ने हुन्छ। त्यो चिज भनेको कृष्णको फोटो वा मूर्ति अवश्य राख्नुहोला। सक्नुहुन्छ कृष्ण जन्माष्टमीको व्रत बस्नुहोला, सक्नुहुन्न कृष्णको फोटो वा मूर्ति अवश्य राख्नुहोला। कृष्णको फोटो वा मूर्ति तपाईँको घरमा राख्नु आफैमा एउटा शुभ फल प्राप्त गर्ने मानिन्छ, महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँले कृष्णको फोटो राख्नु जन्माष्टमीको दिनमा धेरै राम्रो मानिन्छ। अहिलेको कलियुगमा कृष्णको लागि पूजाआजा गर्नु आफैमा एउटा धाम राम्रो र महत्त्वपूर्ण मानिन्छ। त्यसकारण कृष्णलाई भगवान् विष्णुको अवतारको रूपमा मानिन्छ। भगवान् विष्णुलाई साक्षात् तपाईँले जति पूजा गर्नुहुन्छ त्यत्तिकै तपाईँको कृष्णको फोटो मूर्तिलाई पनि मान्नुपर्ने हुन्छ। त्यसकारण भगवान् विष्णुको यो अवतार भएको हुनाले हामीले कृष्ण जन्माष्टमी मनाइरहेका छौँ। त्यसै गरी तपाईँले पानको पातमा श्री कृष्ण लेखेर अवश्य घरमा राख्नु, सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृष्ण जन्माष्टमीको दिनमा तपाईँले पानको पातमा श्री कृष्ण लेखेर राख्नुभयो भने आफैमा एउटा शुभ र राम्रो मानिन्छ। यो पानको पात पनि तपाईँको लागि सकारात्मक किसिमको मानिन्छ। यो महत्त्वपूर्ण हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसकारण तपाईँ यो कृष्ण जन्माष्टमीको दिनमा बाल गोपालको एउटा मूर्ति वा फोटो अवश्य राख्नुहोला। त्यसै गरी लड्डु गोपालको तपाईँले फोटो वा मूर्ति अवश्य राख्न सक्नुहुन्छ। यो सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने महत्त्वपूर्ण दिन हो। यस दिनमा कृष्ण जन्माष्टमीको दिनमा तपाईँले तुलसीको माला अवश्य राख्नुहोला। तुलसीको माला आफैमा एउटा पवित्र मानिन्छ, त्यसकारण तुलसीको माला अवश्य राख्न सक्नुपर्ने हुन्छ, अवश्य राख्नुहोला। त्यसै गरी तपाईँले यस कृष्ण जन्मा
जन्माष्टमीको दिनमा एउटा शङ्ख घरमा राख्नुहोला। तपाईँले शङ्खबाट कृष्णको मूर्तिमा आज तपाईँले पञ्चामृतको धारा लगाउनु भयो भने शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी कृष्णको मुकुट तपाईँले घरमा अवश्य राख्नुहोला। कृष्णको मुकुट तपाईँको घरमा राख्नु आफैमा शुभ र राम्रो मानिन्छ। कृष्णलाई धेरै मनपर्ने दही हो, त्यसकारण कृष्ण जन्माष्टमीको दिनमा तपाईँको घरमा दही अवश्य राख्नुहोला। कृष्णलाई दही चढाइदिनुहोला, सबैले दही खानुहोला। तपाईँ घरमा रहेका बालबालिकाहरूलाई पनि दही खुवाउनुहोला। आफैमा दही एउटा पवित्र चिज हो, देवतालाई चढ्छ दही भन्ने चिज। हामीले पनि हरेक खानेकुराहरूमा चाहिँ दही मिसाएर खान्छौँ, दहीको शरबत बनाएर पनि खान्छौँ, सिधा हामीले दही रोटीहरू पनि खाइरहेका हुन्छौँ, दही भात पनि खाइरहेका हुन्छौँ। कृष्णलाई धेरै मनपर्ने दही, त्यसकारण कृष्ण जन्माष्टमीको दिनमा दही अवश्य तपाईँको घरमा राख्नु, सबैले दही खानुहोला। यस दिनमा तपाईँले दुधबाट बनेको खिर बनाएर तपाईँले खान सक्नुहुन्छ। तपाईँ साबुदानाको खिर आफैमा राम्रो हुन्छ, खिर बनाएर तपाईँले खान सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी यस दिनमा भगवान् कृष्णलाई मन पर्यो भनेको मिस्त्री हो। यस दिनमा तपाईँको घरमा मिस्त्री अवश्य राख्नुहोला। सबै बालबालिका घरमा रहने सबै व्यक्तित्वहरूलाई मिस्त्रीको तपाईँले प्रसाद दिनुहोला, आफैमा राम्रो हुन्छ। कृष्ण भगवान्लाई मनपर्ने अर्को वस्तु भनेको पहेँलो वस्त्र अवश्य मनपर्छ। त्यसकारण पहेँलो वस्त्र कृष्ण भगवान्लाई तपाईँले पहेँलो कपडा चढाइदिन सक्नुहुन्छ, पहेँलो लुगा लगाइदिन सक्नुहुन्छ। तपाईँको घरमा रहेका बालबालिकाहरूलाई कृष्ण बनाएर, कृष्णको जस्तो स्वरूपहरू बनाएर फेसबुकहरूमा टिकटकहरूमा तपाईँले राखिदिन सक्नुहुन्छ। फोटोहरू खिचाएर तपाईँले एउटा कृष्ण जस्तो मानेर, सौभाग्य मानेर तपाईँले राख्न सक्नुहुन्छ। र आफ्ना घरका बालबालिकालाई राधा कृष्णहरू बनाएर तपाईँले देवता सम्मान पूजा गर्नु अति राम्रो र उपयुक्त मानिन्छ। यो कृष्ण जन्माष्टमीको दिनमा यी कामहरू तपाईँले अवश्य गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी तपाईँले अर्को गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने कृष्णलाई सेतो वस्त्र पनि चढाइदिन सक्नुहुन्छ। कृष्णलाई सेतो वस्त्रहरू, सेतो लुगाहरू पनि लगाइदिन सक्नुहुन्छ। त्यसरी कृष्णलाई मनपर्ने भनेको लड्डु हो, लड्डु पनि कृष्णलाई चढाइदिन सक्नुहुन्छ। पहेँला लड्डुहरू यस्तो खालको चढाइदिनु भयो भने धेरै राम्रो हुन्छ, यो तपाईँको सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृष्णलाई मनपर्ने भनेको मखन हो, अवश्य तपाईँको घरमा भोलिको दिनमा कृष्णलाई मखनहरू चढाइदिन सक्नुहुन्छ। अत्याधिक मनपर्छ कृष्णलाई मखन, यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। कृष्ण जन्माष्टमीको दिनमा विशेष गरेर तपाईँले मन्दिर कृष्णको पाउनुहुन्छ भने कृष्ण मन्दिरमै गएर तपाईँले दर्शन गर्नुहोला, पहेँलो फुल चढाइदिनुहोला, पहेँला वस्त्रहरू चढाइदिनुहोला, मैश्रीहरू चढाइदिनुहोला। कृष्णको लागि तपाईँले चाहिँ अवश्य पञ्चामृत तपाईँले चढाइदिन सक्नुहुन्छ। नजिकको मन्दिरहरूमा गएर तपाईँले मिठाईहरू चढाइदिनुहोला, पहेँला फुलहरू तपाईँले चढाइदिन सक्नुहुन्छ, सेता फुलहरू चढाइदिन सक्नुहुन्छ। कृष्णको नाममा दियो बत्ती अवश्य बालिदिनुहोला। साँझको समयमा दियो बत्ती तुलसी मठमा पनि बाल्नुहोला, तपाईँको घरको आफ्नो पूजा कक्षमा पनि बाल्नुहोला, घरको मूल ढोकामा बाल्नुहोला। भनिन्छ कृष्ण जन्माष्टमीको दिनमा तुलसी मठमा एउटा दियो मात्रै बाल्न सक्यो भने धेरै सफलता प्राप्त गर्न सकिन्छ। ओम नमो भगवती वासुदेवाय नमः, ओम नमो भगवती वासुदेवाय नमः, यो मन्त्र पढिरहनु होला। ओम श्रीकृष्ण श्रीकृष्ण दिनभर भनिरहनु होला, आफैमा राम्रो हुन्छ। हलुवा पुरी खिर घरमा सबै किसिमका तपाईँले फलफुलहरू यी मिष्टान्न परिकारहरू बनाएर कृष्णलाई चढाइदिनुहोला, सबैले खानुहोला, राम्रो हुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण सुख शान्ति अपार धन अपार शान्ति सन्तान प्राप्तिहरूको लागि अथवा कुशल सन्तान रहन् घरमा सुख रहोस् भन्नको लागि हामीले महत्त्वपूर्ण यो कृष्णको पूजाहरू गर्न सक्छौँ। यो कृष्णको पूजा गर्नु, कृष्णको व्रत बस्नु आफैमा एउटा शुभ र राम्रो हुनुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। आदरणीय सम्पूर्ण भक्तजनहरू, दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ, संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98474 0095 98 0095 65557। फोन गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरिदिनु भएको पूर्ण तपाईँहरू सम्पूर्ण भक्तजनहरू दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। भगवान् कृष्णको यहाँहरू सबैलाई कृपा रहोस्। अवश्य ओम नमः भगवती वासुदेवायको मन्त्र तपाईँले सधैँ जपेर सधैँ कृष्णको चाहिँ
श्रीकृष्ण श्रीकृष्ण नाम लिएर पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी यही शुभकामना व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट यो विषयवस्तुबाट अर्को भिडियोमा पुनः भेट्ने वाचासहित म ज्योतिषी ठाकुर दिपको लागि चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।